जय मसीह गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले एक नयाँ विषय सङ्कष्टको समयमा पवित्र आत्मा भन्ने विषयमा वचन लिएर आएको छु। म उत्पत्तिको पुस्तक 1 अध्यायको 2 पद पढेर यस वचनको थालनी गर्न गइरहेको छु र घटनाक्रम यस प्रकारको बुझिँदछ। सृष्टिकर्ता परमेश्वरले जब सबै कुराहरूको सृष्टि गर्नुभयो त्यस समय सबै कुराहरू राम्रो थियो। उत्पत्ति 1 अध्यायको 1 पदले त्यही कुराहरू बताउँदछ। तर स्वर्गमा जब आफूले सृष्टि गरेको एक स्वर्गदूतले ईश्वर हुने उसले इच्छा गर्यो, सृष्टि गरिएको कुराहरू कहिले पनि सृष्टिकर्ता हुनै सक्दैन। त्यो तपाईँ हाम्रो साधारण विचारले पनि यो कुराहरू थाहा गर्न सक्दछ। र जब उसले ईश्वर हुने इच्छा गर्यो त्यस समय त्यसलाई शैतान बनाएर परमेश्वरले धरतीमा फ्याँकिदिनु भयो र यसले परमेश्वरसँग बदला लिन सक्दैन थियो। त्यसले गर्दाखेरि परमप्रभु परमेश्वरले सृष्टि गर्नुभएका कुराहरूलाई उसले धरतीमा आएर तहस नहस पार्यो। र यही घटनाक्रमलाई उत्पत्तिको पुस्तक 1 अध्यायको 2 पदमा यस्तो लेखिएको छ। पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गरिरहनुहुन्थ्यो। प्रिय ख्रिस्टलाई प्रेम गर्ने ख्रिस्टका जनहरू, यहाँ यो स्पष्ट बाइबलले बताएको छ, दुष्ट आत्माले पृथ्वीको आकार विहीन बनाइदिएको थियो, अन्धकार बनाएको थियो र शून्य बनाएको अवस्था थियो। र यो भाँड भैलो अवस्थामा पवित्र आत्मा परमेश्वर चाहिँ पानीमाथि परिभ्रमण गरिरहनुहुन्थ्यो भनिकन यस खण्डमा हामीले भर्खर पढ्यौँ। जब त्यहाँ सङ्कष्ट हुँदछ, जब त्यहाँ भाँड भैलो हुँदछ, जब तपाईँको जीवनलाई दुष्ट आत्माले तहस नहस बनाउँदछ, त्यो समय पवित्र आत्मा परमेश्वरले तपाईँलाई छोड्नु भएको हुँदैन। पवित्र आत्मा परमेश्वरले तपाईँलाई त्याग्नु भएको हुँदैन। पवित्र आत्मा परमेश्वर पृथ्वीको यो प्रकारको चौपट्टे अवस्थामा, अन्धकार अवस्थामा, आकार विहीन अवस्थामा, शून्य अवस्थामा उहाँले पृथ्वीलाई छोड्नु भएन, परिभ्रमण गरिरहनु भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र आत्मा परमेश्वरको गराई यो नै हामी उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म पाउँदछौँ। पवित्र आत्मा परमेश्वर त्रिएक परमेश्वरको तेस्रो शिर र प्रभु येशू धरतीबाट जानुभन्दा अघि उहाँले चेलाहरू लगायत सबै मानिसहरूलाई हामीलाई यो स्पष्ट भन्नुभयो, म तिमीहरूलाई टोरा छोड्ने छुइनँ, म तिमीहरूलाई एक्लो छोड्ने छुइनँ, म तिमीहरू भएकोमा पवित्र आत्मा पठाउने छु भनिकन उहाँले योनाको पुस्तक 14 अध्यायमा भन्नुभयो। नभन्दै यहाँ पृथ्वीलाई दुष्ट आत्माले आकार विहीन बनाएको छ, शून्य बनाएको छ र अन्धकार अवस्थामा परिणत गरेको छ। तर पनि पवित्र आत्मा परमेश्वरले पृथ्वी छोड्नु भएको छैन। पृथ्वीभन्दा तपाईँ परमेश्वरमा साह्रै प्रेमिलो हुनुहुन्छ, तपाईँ प्रभुको आँखाको नानी हुनुहुन्छ भनिकन बाइबलले बताउँदछ। र जब जब दुष्ट आत्माको आक्रमण तपाईँको जीवनमा पर्दछ, तपाईँको जिन्दगीलाई दुष्ट आत्माले अन्धकार अवस्थामा पुर्याइदिँदछ, आकार विहीन अवस्थामा पुर्याइदिँदछ र शून्य अवस्थामा पुर्याइदिँदछ। तर त्यस समयमा चाहिँ पवित्र आत्मा परमेश्वरले तपाईँको वरिपरि उहाँ परिभ्रमण गरिराख्नु भएको हुँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, मैले आफ्नो जीवनमा पनि त्यो कुराहरू महसुस गरेको छु। जब मेरो पारिवारिक जीवनलाई दुष्ट आत्माले आक्रमण गर्यो त्यस समय मैले आफ्नो पारिवारिक जीवनमा अन्धकार महसुस गरेँ, आफ्नै व्यक्तिगत जीवनमा पनि अन्धकार महसुस गरेँ। मेरो पारिवारिक जीवन आकार विहीन भएको त्यो अवस्था मैले महसुस गरेँ र म एकदमै शून्यतामा, एकदमै एक्लोपनामा भएर म त्यो अवस्थामा गइरहेको अवस्था थियो। र मैले त्यस अवस्थालाई विचार गर्दाखेरि पवित्र आत्मा परमेश्वर चाहिँ मेरो एकदमै नजिक, मेरो छेउछाउ पवित्र आत्मा परमेश्वर वरिपरि घुमिराख्नु भएको जस्तो मलाई महसुस हुन्थ्यो। र मैले यही अध्याय र यही पद, यही पुस्तकलाई सम्झन्थेँ, उत्पत्तिको पुस्तक 1 अध्यायको 2 पदलाई, कि संसार यानि पृथ्वी अन्धकार थियो, आकार विहीन भएको थियो, शून्य भएको थियो, तर पवित्र आत्मा परमेश्वर चाहिँ परिभ्रमण गरिराख्नु भएको थियो।
र तपाईँलाई म यही कुराहरू अहिले सम्झना गराउन चाहँदछु। तपाईँ कस प्रकारको अवस्था भएर गइराख्नु भएको छ? के दुष्ट आत्माले तपाईँको स्वास्थ्यमा, तपाईँको परिवारमा, तपाईँको आय स्रोतमा, यानि तपाईँको इमोसनमा, फिलिङ्समा, भावनामा आक्रमण गरेको कारणले गर्दाखेरि तपाईँले अन्धकार महसुस गरिराख्नु भएको छ कि आकारविहीन जस्तो अवस्था के हो भन्ने जस्तो चिल कुहिरोमा हराएको जस्तो अवस्था तपाईँले महसुस गरिराख्नु भएको छ कि यानि शून्य अवस्था, कसैले पनि मलाई वास्ता गर्दैन, म एक्लो भएको छु भन्ने जस्तो अवस्थामा तपाईँ के यो अवस्था भएर गइराख्नु भएको छ? यदि त्यसो हो भने पवित्र बाइबलले तपाईँलाई यो स्पष्ट गर्दछ, पवित्र आत्मा परमेश्वर तपाईँको वरिपरि घुमिराख्नु भएको छ। पवित्र आत्मा परमेश्वरले त्यो अवस्थालाई, त्यो शून्य अवस्थालाई, आकारविहीन अवस्थालाई र त्यो अन्धकारमय अवस्थालाई तपाईँले थाम्न सक्ने शक्ति तपाईँको हृदयमा हालिराख्नु भएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब म पारिवारिक सङ्कष्ट भएर गएँ, त्यस अवस्थामा पनि मैले वचन बोलिरहेको थिएँ, मानिसहरूलाई प्रेरणा दिएर, प्रोत्साहन दिएर हिँडिरहेको अवस्थाहरू थियो। र कोही पास्टर साथीहरूले मलाई यो पनि प्रश्न गर्नुभयो, तपाईँ आफै नै यस्तो प्रकारको कष्टमा भएर गइराख्नु भएको छ, तर कसरी तपाईँले अरूहरूलाई प्रेरणा दिन सक्नु भएको छ, अरूहरूलाई प्रोत्साहन दिएर हिँडिराख्नु सक्नु भएको छ भनेर चाहिँ उहाँहरूले मलाई प्रश्न गर्नुभएको थियो। र मैले प्रत्युत्तरमा मनमा यही सम्झँदै थिएँ, यी सबै कुराहरू चाहिँ पवित्र आत्मा परमेश्वरको शक्तिकै कारणले हो। र मैले उहाँहरूलाई प्रत्युत्तर पनि यही दिँदा थिएँ, म त केवल माटोको मानिस हुँ, ममा पनि दुःखको महसुसहरू हुँदछ, हरेस खाने कुराहरू हुँदछ, तर यो जे भयो यो सबै पवित्र आत्मा परमेश्वरको शक्तिको कारणले गर्दा नै हो भनेर चाहिँ मैले उहाँहरूलाई जवाब दिन्थेँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँ अन्धकारमय अवस्था, जिन्दगीमा आकारविहीन अवस्था र त्यो शून्यताको अवस्थामा भएर गइराख्नु भएको छ भने तपाईँले यो कुराहरू नबिर्सनुहोस्। प्रभु येशूले तपाईँलाई त्याग्नु भएको छैन, प्रभु येशूले तपाईँलाई छोड्नु भएको छैन। पवित्र आत्मा परमेश्वर सधैँभन्दा ज्यादा रूपमा तपाईँलाई वास्ता गरिकन वरिपरि, तपाईँको वरिपरि उहाँ घुमिराख्नु भएको छ। उहाँलाई तपाईँले विचार गर्नुहोस्, पवित्र आत्मा परमेश्वर तपाईँको वरिपरि हुनुभएको तपाईँले महसुस गर्नुहुनेछ। त्यस्तै गरेर हामीले दोस्रो कुराहरू पनि हेर्न सक्दछौँ उत्पत्तिकै पुस्तकमा। जब मानिसहरू दुष्ट भएको कारणले गर्दा परमप्रभु परमेश्वरले धरतीमा जल प्रलय आउन दिनुभयो र एउटा परिवारलाई मात्र धरतीमा बिउको रूपमा परमप्रभु परमेश्वरले पाउनुभयो र त्यो परिवार चाहिँ थियो नुहाको परिवार। नुहा लगायत यो परिवारमा 8 जना थिए र त्यहाँ ठुलो जल प्रलय भयो र परमप्रभु परमेश्वरले बिउ स्वरूप जो जहाजमा राख्नु भन्नुभएको जो पशुपक्षीहरू र मानिस 8 जना थिए, उहाँहरू बाहेक चाहिँ सबै कुराहरू मरे। र यस अवस्थामा अब यो जल प्रलय चाहिँ थामिएर गइरहेको अवस्था छ। अब कुन समयमा धरती सुक्खा हुन्छ यहाँ नुहालाई थाहा छैन। उहाँले झ्याल फ्याट्टै उगार्ने हो भने स्वाटै पानी पसेर फेरि हामी सबै सखाप होला भन्ने जस्तो पनि उहाँलाई परिरहेको अवस्थाहरू छ। र नुहा एक हिसाबमा अन्यल अवस्थामा हुनुहुन्थ्यो। त्यस अवस्थामा उहाँले पृथ्वीको अवस्था थाहा गर्नको लागि एउटा काग उडाउनु भयो, तर काग गएकै भयो। तर त्यसपछि उहाँले एउटा ढुकुर उडाउनु भयो। जब ढुकुर उहाँले उडाउनु भयो, त्यो ढुकुर केही समयपछि फर्केर आयो र नुहाले थाहा गरे पृथ्वीको अवस्था चाहिँ पुरा रूपमा सुक्खा भइसकेको छैन भनिकन नुहाले त्यो प्रकारले महसुस गर्नुभयो ढुकुरको कारणले गर्दा। त्यसपछि दोस्रो पटक उहाँले ढुकुर उडाइदिनु भयो। ढुकुर उडाउँदाखेरि ढुकुरले भद्राक्षको पात टिपेर चुचुमा लिएर आएको थियो र नुहाले महसुस गर्नुभयो कि अब चाहिँ पृथ्वीमा पानी सुक्खा हुँदै गएछ भनेर। त्यसपछि तेस्रो पटक उहाँले फेरि ढुकुर उडाइदिनु भयो। उडाउनु हुँदाखेरि चाहिँ ढुकुर फर्केर आएन र यस अवस्थामा चाहिँ अब नुहाले थाहा गरे अब चाहिँ संसारको सबै सङ्कष्टहरू थामिएछ, अब हामी बाहिर निक्लिन सक्दछौँ भन्ने उहाँले के सोचिराख्नु भएको थियो। त्यही समयमा चाहिँ परमप्रभु परमेश्वरले अब तिमीहरू बाहिर निक्ल भनिकन भन्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डलाई पनि म पढिदिन्छु र यो खण्ड हुनेछ उत्पत्तिको पुस्तक 8 अध्यायको 11 र 12 पद।
त्यो ढुकुर साँझमा तिनीहरू कहाँ फर्कियो। त्यसको चुच्चोमा भर्खरै टिपेको भद्राक्षको एउटा पात थियो। तब पानी जमिनमा घटेछ भन्ने नुहाले थाहा पाए। 12 पद, तब तिनले अरू 7 दिन पर्खेर त्यस ढुकुरलाई फेरि उडाएर पठाए, तर यसपालि चाहिँ त्यो तिनीहरू कहाँ फर्केर आएन। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यहाँ ढुकुरले अवस्था अब सामान्य भयो भनिकन नुहा र नुहाको परिवारलाई थाहा दिएको छ। र ढुकुरको सङ्केत चाहिँ बाइबलमा पवित्र आत्माको सङ्केत हो भनिकन बताइएको छ। र बप्तिस्मा दिने यूहन्नाले यो गवाई दिनुहुन्छ, जो व्यक्तिले पानीमा बप्तिस्मा लिन आउनुहुन्छ र पानीमा बप्तिस्मा लिएपछि ढुकुर जस्तो स्वरूपमा जब पवित्र आत्मा परमेश्वर उहाँमा आएर बस्दछ, उहाँ नै मसिहा हुनुहुन्छ भनिकन परमप्रभु परमेश्वरबाट उहाँले त्यो सुन्नु भएको हुँदछ। र ढुकुरलाई बाइबलमा पवित्र आत्मा परमेश्वरको चिन्ह भनेर चाहिँ मानिएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यहाँ नुहा र नुहाको परिवार जो जल प्रलयको सङ्कष्टबाट भएर उहाँहरू गइराख्नु भएको छ, र यहाँ ढुकुर जो पवित्र आत्मा परमेश्वरको चिन्हले यहाँ नुहालाई अब पृथ्वीको अवस्था सामान्य भएको छ। हामी जमिनमा निक्लिन सक्दछौँ र जमिनमा पहिला जस्तो नै सामान्य प्रकारले चहल पहल गर्न सक्दछौँ भनिकन पवित्र आत्मा परमेश्वरले नुहाको सङ्कष्टमा पनि यहाँ ढुकुरको रूपमा उहाँलाई थाहा दिइराख्नु भएको हामी याद गर्दछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र त्यस्तै गरेर नयाँ करारको पुस्तकलाई हामीले अध्ययन गर्ने हो भने मसिहा येशू क्रुसमा टाँगिनु भयो, मर्नु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, त्यसपछि उहाँ बादलमा उठेर जानुभयो। र उहाँलाई पछ्याउनु हुने जो चेलाहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ संसारिक रूपमा प्रभुलाई सम्झिरहेका थिए। उहाँले त इजरायलमा राजा भएर चाहिँ उहाँले राज गर्नुहोला र रोमी साम्राज्यको जो शासनबाट उहाँहरूलाई इजरायलीहरूलाई छुटकारा दिनुहोला भनेर चाहिँ उहाँहरूले यो प्रकारले सम्झना गरिराख्नु भएको थियो। तर सृष्टिकर्ता परमेश्वरको काम गराइ फरक थियो। र जब उहाँ फर्किएर बादलमा जानुभयो उडेर, त्यसपछि उहाँहरू विपत्तिमा परेका मानिसहरू, अन्धकारमा भएका मानिसहरू, शून्यतामा भएको मानिसहरू र आकारविहीन अवस्थामा जिन्दगी पुगेको मानिसहरू जस्तो भएर चाहिँ उनीहरू बसिरहेको अवस्थाहरू थियो। तर तपाईँले प्रेरितको पुस्तक 2 अध्यायको 1 पददेखि 4 पदमा पढ्नुभयो भने जो प्रतिज्ञा प्रभु येशूले पिताबाट गर्नुभएको थियो चेलाहरूलाई, म तिमीहरूलाई टुरा छोड्ने छुइनँ, म तिमीहरू भएकोमा पवित्र आत्मा परमेश्वर पठाइदिनेछु र उहाँले चाहिँ तिमीहरूलाई अगुवाई गर्नुहुनेछ, उहाँ चाहिँ तिमीहरूको सल्लाहकार हुनुहुनेछ भनेर चाहिँ जो प्रभु येशूले भन्नुभएको थियो, त्यही कुरा त्यहाँ पुरा भयो। र प्रेरितको पुस्तक 2 अध्यायको 1 पददेखि 4 पदमा पवित्र आत्मा परमेश्वर आगोको जस्तो ज्वालामा आउनु भएर उहाँहरू हरेकलाई उहाँहरूले बप्तिस्मा दिनुभयो, उहाँहरूले अन्य भाषा बोल्नुभयो। त्यसपछि जसरी प्रभु येशूले प्रेरितको पुस्तक 1को 8मा पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ भनेर चाहिँ भन्नुभएको थियो, त्यस्तै उनीहरू त एकदम शक्तिशाली परमेश्वरमा भएर एकदम हाँसी खुसी भएर उनीहरूको जो अन्धकार चाहिँ उज्यालो ज्योतिमा परिणत भयो, उनीहरूको आकारविहीन चाहिँ आकारमा परिणत भयो, उनीहरूको शून्यता अब शून्यता रहेन, उनीहरूको शून्यता त हाँसोमा एकदमै आनन्दमा परिणत पवित्र आत्मा परमेश्वरले गरिदिनु भयो। यहाँ सुक्खा भूमि मरुभूमिमा एउटा ठुलो बगैँचा, हरियाली बगैँचा सुरु गर्नुभएको जस्तो नै त्यो प्रकारको अवस्था भयो। त्यसपछि चेलाहरूले प्रभु येशूको नाउँमा बडो आनन्द साथ उहाँहरूले प्रचार प्रसारहरू गर्दै गए। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर यहाँ चेलाहरू जो सङ्कष्टको अवस्थाहरूमा थिए, मरुभूमिको अवस्थाहरूमा थिए, पवित्र आत्मा परमेश्वर आउन भएपछि उहाँहरूको अवस्था, आकार, यो सबै कुराहरू परिवर्तन गरिदिनु भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँ यो अवस्थामा भएर गइरहेको तपाईँले महसुस गर्नुभएको छ भने तपाईँले पवित्र आत्मा परमेश्वरलाई भन्नुहोस्, पवित्र आत्मा परमेश्वरको चाहना गर्नुहोस्, पवित्र आत्मा परमेश्वरको तिर्खा तपाईँले गर्नुहोस् र पवित्र आत्मा परमेश्वरलाई भन्नुहोस् कि अब मलाई पनि तपाईँको बप्तिस्माको आवश्यकता छ, अब मलाई तपाईँको अर्को शक्तिको छुवाईको आवश्यकता छ प्रभु भनेर चाहिँ तपाईँले भन्नुभयो भने प्रभु येशूले भन्नुभए जस्तो नै यदि तिमीहरूले माग्यौ भने पिताले कति बढी गरेर तिमीहरूलाई
पवित्र आत्मा दिनुहुनेछ। भन्नुभए जस्तो नै तपाईँलाई त्यो आनन्दमा, त्यो शान्तिमा, त्यो प्रशस्ततामा, त्यो आकारमा उहाँले तपाईँलाई फर्काइदिनुहुनेछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, सङ्कष्टको समयमा पवित्र आत्मा परमेश्वर तपाईँको वरिपरि घुमिराख्नु भएको हुँदछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।